नमस्कार। श्रीलङ्का चरम आर्थिक मन्दीमा फसेको छ। देशभरि नै खानेकुरा लगायतका सबैजसो आधारभूत कुराहरूको अभाव छ। मानिसहरू आक्रामक बनेका छन्। देशव्यापी प्रदर्शनहरू बढ्दैछन् र ती दिनदिनै हिंसात्मक बन्दैछन्। यसैले त्यहाँ सङ्कटकाल घोषणा गरिएको छ। देशभर कर्फ्यू लगाइएको छ, तर पनि प्रदर्शनहरू रोकिएका छैनन्। राष्ट्रपति र प्रधानमन्त्री बाहेक सबै मन्त्रीहरूले सामूहिक राजीनामा दिइसकेका छन्। दक्षिण एसियामा नै बलियो अर्थतन्त्र भएको मुलुक भनेर चिनिने श्रीलङ्कामा अहिले के भइरहेको हो? के कारणले यस्तो हुन गयो? अब यसबारे कुरा गरौँ। गत फेब्रुअरीमा श्रीलङ्कासँग विदेशी मुद्रा सञ्चित जम्मा $2.3 बिलियन थियो। यसलाई जनवरी 2020सँग तुलना गर्ने हो भने यो 70% घटेको हो। यति पैसाले श्रीलङ्काले एक महिनाका लागि मात्रै चाहिने सामान किन्न सक्छ। देशभित्र सामानहरूको अवस्था यस्तो छ कि ती किन्नै पाइँदैनन् र पाइए पनि अति नै महँगा छन्। अहिले एक कप चियालाई 100 रुपियाँ भन्दा बढी तिर्नुपर्ने अवस्था भएको बताइन्छ। चामल प्रति किलो 500 रुपियाँ भन्दा माथि पुग्ने अनुमान गरिएको छ। प्रश्नपत्र छाप्न कागज किन्न नसकेर विद्यार्थीका परीक्षा नै सार्नुपर्ने अवस्था भएको छ। इन्धन सङ्कटले गर्दा पेट्रोल पम्प अगाडि लामा लाइनहरू देखिन्छन्। हप्तामा एक दिन मात्रै खाना पकाउने ग्यास वितरण गर्न थालिएको छ। दिनमा 20 घण्टासम्म लोड सेडिङ सहनु परेको छ। मानिसहरू देश छोडेर शरणार्थीकै रूपमा पनि अरू देश जान थालेका छन्। इन्डियाको तमिलनाडु प्रान्तले श्रीलङ्काबाट अब धेरै शरणार्थीहरू आउन सक्ने भन्दै मानवीय सङ्कट व्यवस्थापन गर्नका लागि केन्द्रीय सरकारसँग अनुमति मागेको छ। श्रीलङ्कन नागरिकहरू जोगिनका लागि देश छोड्दै गर्दा प्रधानमन्त्री तथा अधिकारीहरू पनि अरू देशसँग ऋण तथा सहयोग माग्न भागदौड गरिरहेका छन्। श्रीलङ्काले भारतसँग 17 मार्च 2022 मा $1 बिलियन बराबरको ऋण सहयोग मागेको थियो। त्योभन्दा अगाडि नै $500 मिलियन बराबरको इन्धन किन्न ऋण मागिसकेको थियो भने $400 मिलियन बराबरको मुद्रा विनिमय पनि गरेको थियो। चीनसँग $2.5 बिलियन बराबरको ऋण पुनः माग गरेको छ। जबकि पहिलेदेखि नै श्रीलङ्कासँग चिनिया ऋणको चाङ छ। उसले पुरानो ऋणको ब्याजहरूलाई पुनः साउमा मिलाएर भए पनि ऋणको पुनर्संरचना गर्न पनि अनुरोध गरेको छ, ताकि तत्कालै तिर्नुपर्ने ऋण केही कम गरेर देशका लागि आधारभूत कुराहरू किन्न सकियोस्। श्रीलङ्काले विश्व बैंक तथा अन्तर्राष्ट्रिय मुद्रा कोष IMF पनि अरबौं डलर बराबरको ऋण सहयोग माग गरेको छ। यस्तो अवस्थामा श्रीलङ्का कसरी पुग्यो? कुनै एक कारण वा एकै वर्षको समयले गर्दा यो अवस्था आएको भने होइन। यसमा श्रीलङ्काको विशेषताले पनि असर गरेको छ। श्रीलङ्कामा चिनी, दाल, औषधि जस्ता आधारभूत कुराहरू पनि अरू देशबाट आयात गर्नुपर्छ। आर्थिक अवस्था राम्रो रहन्जेलसम्म यी कुराहरूले खासै समस्या दिइरहेका थिएनन्, तर एकपछि अर्को गर्दै श्रीलङ्काको अर्थतन्त्र ध्वस्त हुँदै गयो र अहिलेको अवस्था भोग्न पर्यो। र अहिले पहिलेदेखि खराबी र कमजोरीहरू सतहमा देखिएका हुन्। श्रीलङ्कालाई तुलनात्मक रूपमा दक्षिण एसियाको बलियो अर्थतन्त्र भएको देशका रूपमा हेरिन्थ्यो। त्यहाँको पर्यटन उद्योग निकै ठुलो थियो र यसले श्रीलङ्काको अर्थतन्त्रको करिब 13% भाग ओगट्थ्यो। हरेक वर्ष लाखौं पर्यटकहरू श्रीलङ्का पुग्थे र यो हरेक वर्ष बढ्दो थियो। तमिल विद्रोहीहरूलाई हराएपछि श्रीलङ्काले विकासलाई वैदेशिक ऋण लिएरै भए पनि तीव्र बनाउने लक्ष्य लियो। तर श्रीलङ्का आफैले अन्धाधुन्ध जसरी लिएको विदेशी ऋणको जालोमा आफू नै फस्दै गयो। उदाहरणका लागि सन् 2010 मा हम्बानटोटा अन्तर्राष्ट्रिय बन्दरगाह बनाउनका लागि श्रीलङ्काले चीनसँग $1.3 बिलियन ऋण लियो। तर त्यसबाट श्रीलङ्कालाई नाफा भएन, नोक्सानी बढ्दै गयो र श्रीलङ्काले ऋण त के त्यसको किस्ता पनि तिर्न सकेन। अन्ततः सन् 2017 पुग्दा श्रीलङ्काको ऋण $64 बिलियन पुगिसकेको थियो। श्रीलङ्काको सरकारी कमाईको 95% हिस्सा त ती ऋणहरू तिर्नमा नै प्रयोग हुन्थ्यो। यसैले श्रीलङ्काले सो बन्दरगाहको 70% सेयर निजी क्षेत्रलाई बिक्री गर्ने निर्णय गर्यो र त्यो सेयर किन्यो चिनिया कम्पनी चाइना मर्चेन्ट ग्रुपले। यति मात्रै होइन कि बन्दरगाह नै 49 वर्षका लागि त्यही कम्पनीलाई दियो। यसबापत श्रीलङ्कालाई $1.2 बिलियन मात्र प्राप्त भयो। तर श्रीलङ्का भयानक मन्दीमा भने त्यति बेलासम्म पनि गइसकेको थिएन। यसमा पर्यटन उद्योगले निकै ठुलो भर्तेक गरिरहेको थियो र यो बढ्दो थियो। सन् 2018 मा मात्रै 23 लाख विदेशी पर्यटकहरू श्रीलङ्का घुम्न पुगेका थिए। सबै राम्रो हुने आशा प्रशस्त थियो, तर अप्रिल 2019 मा श्रीलङ्काको पर्यटन उद्योगमा पहिलो झड्का लाग्यो। देशका विभिन्न सहरका चर्च र होटलहरूमा श्रृङ्खलाबद्ध बम विस्फोटहरू भए। यसमा परेर 290 जना मानिसहरूको ज्यान गयो भने 45 जना विदेशी नागरिकहरू त्यसमा परे। समस्या यतिमा मात्रै सकिएन। अनुसन्धानबाट खुल्यो कि बम विस्फोट गराउने 8 जना आत्मघाती आक्रमणकारीहरू श्रीलङ्कन नागरिक थिए र ती कुनै स्थानीय मुस्लिम सङ्गठनका सदस्यहरू थिए। यसबाट धार्मिक दङ्गा फैलियो। धेरै मुस्लिमहरूका घर र व्यवसायमा आक्रमण र तोडफोड हुन थाल्यो। यसलाई सिङ्गाली बौद्धहरूको आतंकवादी सङ्गठनले गराएको भनियो।
अवस्था सम्हाल्न स्थानीय तहमा कर्फ्यू लगाइयो भने फेसबुकलाई पनि बन्द गराइयो। बम विस्फोट, धार्मिक दङ्गा तथा फेसबुक बन्दले गर्दा पर्यटन उद्योगमा निकै ठुलो क्षति पुर्यायो। नोभेम्बर 2019 मा आर्थिक वृद्धि तथा सामाजिक रूपान्तरण गर्ने बाचा गर्दै गोताबाया राजपक्षे श्रीलङ्काका नयाँ राष्ट्रपति चुनिए। राष्ट्रपति गोताबाया राजपक्षले देशभित्र आर्थिक कारोबार बढाएर अर्थतन्त्र उकास्न भन्दै भ्याट घटाए। 15% भ्याटलाई घटाएर आधा बनाइदिए। उनको धारणा थियो कि भ्याट घटाएपछि सेवा तथा वस्तुको मूल्य कम हुनेछ र मानिसहरूले बढीभन्दा बढी खरिद गर्नेछन्। यसले गर्दा मुलुकको आर्थिक गतिविधि बढेर अर्थतन्त्र उकासिनेछ। यो तरिका एकदमै गलत नै त थिएन। संसारका कतिपय देशले अर्थतन्त्र उकास्न यस्तो किसिमको आर्थिक साधन प्रयोग गरेर सफल भएका पनि छन्। तर श्रीलङ्कामा भने यसले उल्टो असर गर्यो, किनकि श्रीलङ्काले यो निर्णय गरेको समय विडम्बनापूर्वक गलत पर्यो। श्रीलङ्काले यो निर्णय गरेको थियो डिसेम्बर 1, 2019 मा। यसको 3 महिनापछि कोरोना भाइरसको महामारी सुरु भएर विश्व नै लकडाउनमा गयो। लकडाउनले गर्दा मानिसहरू घरबाट निस्कन नै पाएनन्, व्यापार व्यवसाय बन्द रह्यो। अनि कसरी कारोबार हुन्थ्यो, कसरी आर्थिक गतिविधि बढ्थ्यो? सरकारले भने जस्तो आर्थिक गतिविधि कहिले हुन पाएन। आर्थिक गतिविधि नभएपछि 15% भ्याट लगाएर भइरहेको आम्दानी जति पनि सरकारले कमाउन सकेन। यो निर्णयले सरकारको भइरहेको आम्दानी पनि घटाइदियो। बम विस्फोट र दङ्गाबाट थिलथिलो भएको श्रीलङ्काको पर्यटन तथा आर्थिक गतिविधि कोभिड-19 को कारणले ठप्प भयो। देशको करिब 13% अर्थतन्त्र धानेको पर्यटन उद्योग पनि बन्द हुने अनि भ्याट घटाउने सरकारको निर्णयले श्रीलङ्काको अर्थतन्त्र थप मारमा पर्यो। यति मात्रै होइन, गोताबायाको सरकारले भ्याटलाई आधा घटाउने निर्णय गरेको महिनामा नै देशलाई पूर्ण रूपमा अर्ग्यानिक कृषिमा लैजाने आकस्मिक निर्णय गरिदियो। राष्ट्रपतिको निर्वाचन ताका गोताबायाले 10 वर्षभित्रमा देशलाई पूर्ण रूपमा अर्ग्यानिक कृषिमा लैजाने प्रतिबद्धता गरेका थिए। तर के भएको नि, उनले 10 वर्षभित्र गर्ने भन्ने कुरा गर्न 1 वर्ष पनि लगाइदिएनन्। पूर्ण अर्ग्यानिक कृषि बनाउनका लागि उनले देशमा रासायनिक मल आयात र प्रयोग गर्नलाई प्रतिबन्ध नै लगाइदिए। तीव्र गतिमा अर्थतन्त्र र कृषिको रूपान्तरण गर्न दौडिएको श्रीलङ्काली सरकार भित्तामा टाउको ठोकाएर लडे चाहिँ भयो र अर्थतन्त्र पनि सँगसँगै पछारियो। श्रीलङ्काली सरकारले सोचेको थियो कि विदेशबाट आयात हुने रासायनिक मलहरू प्रतिबन्ध लगाएपछि व्यापार घाटा कम हुनेछ र $400 मिलियन विदेशी मुद्रा बाहिर जानबाट रोकिनेछ। 100% अर्ग्यानिक खेतीबाट वातावरणमा सकारात्मक प्रभाव पर्नेछ। यसले पर्यटन झन् बढ्नेछ। तर अर्ग्यानिक खेतीका कारण तत्काल हुने उत्पादनको कमीका बारेमा सरकारले सोचेको देखिएन। अध्ययनहरूले देखाएका छन् कि अर्ग्यानिक खेतीबाट केही समय रासायनिक मल प्रयोग गरेर गरेको खेतीभन्दा झन्डै आधासम्मै उत्पादन कम हुन्छ। श्रीलङ्कामा पनि त्यस्तै भयो। अर्ग्यानिक खेतीमा जानुभन्दा पहिले श्रीलङ्का कम्तीमा चामलमा आत्मनिर्भर थियो, तर अर्ग्यानिक खेतीपछि चामल पनि बाहिर देशबाट ल्याउनु पर्ने भयो। 100% अर्ग्यानिक कृषिमा जाने निर्णय गरेको पहिलो 6 महिनामा नै श्रीलङ्काले $450 मिलियन बराबरको चामल आयात गर्नुपर्ने अवस्था बन्यो। 1 वर्षमा 400 मिलियन बचाउन गरेको निर्णयको कारण आधा वर्षमा नै बचाएको भन्दा $50 मिलियन बढी रकम बाहिरियो। त्यस्तै यो 100% अर्ग्यानिक कृषिको निर्णयले चिया उद्योगमा पनि नकारात्मक असर छोड्यो। चिया उत्पादन ध्वस्त भयो। चिया निर्यात गरेर श्रीलङ्काले राम्रो विदेशी मुद्रा भित्र्याउँथ्यो, जुन बन्द भयो। सरकारले सन् 2020 को मार्च महिनामा विदेशी मुद्रा बचाएर ऋण तिर्नका लागि धेरै वस्तुहरूको आयातमा रोक लगायो। यसमा आधारभूत आवश्यकताका वस्तुहरू पनि परे। श्रीलङ्कामा बिस्तारै ती वस्तुहरूको अभाव हुन थाल्यो, कालो बजारी बढ्न थाल्यो र महँगी तीव्र गतिमा बढ्न थाल्यो। अहिले हरेक दिन श्रीलङ्काली रुपियाँको मूल्य घट्दो छ। अघिल्लो महिना 1 अमेरिकी डलर बराबर 200 श्रीलङ्काली रुपियाँ भएको अहिले घटेर 300 रुपियाँ नागेको छ। यसले गर्दा आयात गर्नुपर्ने सामानको मूल्य झन् महँगो हुँदै गएको छ र अर्थतन्त्रमा थप चाप परेको छ। श्रीलङ्काली सत्तामा राजपक्षे परिवारको हालिमुहाली छ। भनिन्छ कि श्रीलङ्काको वार्षिक बजेटको 70% हिस्साको सञ्चालन राजपक्षे परिवारले मात्रै गरिरहेको छ। एक परिवारको यो हदसम्मको नियन्त्रणले राज्य थप भ्रष्ट हुँदै गयो। गलत आयोजनाहरू छानिने, समयमा पुरा नहुने तथा अनावश्यक राजनीतिक नीतिले आर्थिक भार पनि बढ्न गयो। श्रीलङ्कामा अहिलेको अवस्था आउनुमा सत्तामा राजपक्षे परिवारको हालिमुहाली पनि एक मुख्य कारण हो भनिन्छ। समग्रमा श्रीलङ्कामा आजको अवस्था आउनुका कारणहरू बुदागत रूपमा भन्ने हो भने यस्ता हुन्छन्। 1. गलत परियोजनाहरूका लागि अन्धाधुन्द लिएर तिर नसकेको वैदेशिक ऋण। 2. आतंकवादी आक्रमण र दङ्गाहरूले पर्यटनमा पारेको नकारात्मक असर। 3. कोभिड-19 का कारण भएको पर्यटनमा असर। 4. 100% अर्ग्यानिक खेतीमा जाने आकस्मिक निर्णय। 5. कर कटौती गर्न नमिलेको समय। 6. पारिवारिक राजनीतिको असर। अहिले नेपालको अर्थतन्त्र पनि धराशायी भएर श्रीलङ्काको बाटो हिँड्दै गरेको भन्ने बहसहरू हुन थालेका छन्। नेपालको अवस्था के कस्तो छ, विदेशी मुद्रा मौजात के कति छ,
नेपालमा साँच्चै श्रीलङ्काको जस्तो आर्थिक मन्दी हुन सक्छ? तथ्याङ्कहरूले के भन्छन्? म अर्को भिडियोमा यी सबै प्रसङ्गहरू लिएर आउने प्रयास गर्नेछु। च्यानल सब्स्क्राइब गरेर तथा फेसबुक ट्विटरमा मलाई फलो गरेर जोडिँदै गर्नुहोला। यो भिडियो बनाउनका लागि मैले इन्टरनेटमा प्राप्त धेरै स्रोतहरू प्रयोग गरेको छु, पढेको छु। त्यसमध्ये ध्रुव राठीको ब्लग, इन्डियन एक्सप्रेसका न्युजहरू, बीबीसीका न्युजहरू मुख्य छन्। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई नमस्कार।